Hello everyone. Actually, hello to class 12 pass out students. आज म तपाईको लागि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन लिएर आएको छु। के को बारेमा हो त भन्दाखेरि CMAT को बारेमा हो। अब तपाईले भर्खरै क्लास 12 सकाउनु भएको छ। अब के गर्ने के नगर्ने दुविधा छ। कोही बाहिर जाने भन्नुहुन्छ, कोही यही पढ्ने भन्नुहुन्छ, बाहिर पनि कहाँ जाने हैन, यही पनि कहाँ पढ्ने। यो समय भनेको दुविधा नै दुविधा हुने समय हो। मलाई पनि भएको थियो र तपाईलाई पनि हुन्छ। आइ एम श्योर अबाउट दैट। र यसमा साथीभाइहरुले के भन्छन्, दाजुभाइहरुले के भन्छन्, बाहिर भएकाले आउनुस् भन्छन्, यही भएकाले यही नै पढौं भन्छन्। र के चाहिँ गर्ने हो त? हैन, दुविधा नै दुविधा छ। र यो दुविधाको बीचमा म तपाईलाई लिएर आएको छु एउटा यस्तो सोलुसन जसलाई तपाईले लिनु भयो भने देखि तपाईको प्रब्लमको हल निकाल्ने छु म। त्यतिसम्म ग्यारेन्टी गर्छु म। के को बारेमा हो त? CMAT को बारेमा हो। CMAT भनेको के छ हो त? कमन म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर भनिन्छ। ओहो, कमन म्यानेजमेन्ट एडमिसन टेस्ट। अब के चाहिँ हो त कमन म्यानेजमेन्ट एडमिसन टेस्ट भनेको? यदि तपाई म्यानेजमेन्ट फ्याकल्टीबाट हुनुहुन्छ अर इभन साइन्स फ्याकल्टीबाट हुनुहुन्छ र अब तपाई BBA ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन, BHM Bachelor's in Hotel Management, BIT Bachelor's in Information Technology, and then MBS that's for master's level हैन। जुनसुकै लेभलको लागि पनि सिर्फ एउटा इन्ट्रान्स एक्जाम दिए पुग्छ। के को त? CMAT को इन्ट्रान्स एक्जाम। यो CMAT को इन्ट्रान्स एक्जाम कसले दिने हो त? क्लास 12 सकाउनु भएको स्टुडेन्टले अब ब्याचलर पढ्न जाँदै हुनुहुन्छ। किन दिने त भन्दाखेरि फर्स्टमा त यो जुन ब्याचलरको फ्याकल्टीहरु छ, BBA, BIM, BHM, BBM, BTTM, BBAFI, यिनीहरु पढ्नको लागि तपाईले कम्पल्सरी CMAT दिनै पर्ने हुन्छ। अब दिएर मात्रै भएन, सुरुमा त पास हुनु पर्यो र पास भएर मात्रै पनि भएन। राम्रो कलेजमा राम्रो स्कलरशिप ल्याउनको लागि राम्रो स्कोर पनि ल्याउनु पर्यो। अब स्कोर कति ल्याउने त भन्दाखेरि सक्नुहुन्छ 100 मा 100 ल्याउने होइन भनेदेखि 99 98 त ल्याउनै पर्यो। अब कसरी ल्याउने त भन्दाखेरि we are here, Nepal Online School is here with this information that we will be doing CMAT online classes this year. र तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हाम्रो नम्बर that is given in the description below र म यो भिडियोको लास्टमा पनि दिन्छु। सो त्यो नम्बरमा कल गरेर हाम्रो एडमिसन गर्न सक्नुहुन्छ। अब CMAT भनेको त बुझियो, ब्याचलर पढ्नको लागि एउटा इन्ट्रान्स एक्जाम दिए हुन्छ, त्यो CMAT एक्जाम भयो। र सर यो CMAT एक्जाम दिने कि नदिने, म त के पढ्छु थाहा छैन, म बाहिर जान्छु कि यही नै बस्छु भनेर भन्नुहुन्छ विद्यार्थीहरु। त्यसको लागि पनि मैले CMAT नै पढ्नु भन्छु। किन त भन्दाखेरि अब बाहिर जाने पहिला IELTS दिनु पर्यो। IELTS को लागि verbal ability भनेर छ, तपाईले धेरै कुरा सिक्नुहुन्छ, synonym, antonym, idioms and phrases and much more thing about vocabulary and things। तर त्यसको लागि CMAT पढ्नु भनेर भनेको हैन। यदि IELTS मा कम मार्क्स आयो, भिसा रिजेक्ट भयो, अब ला के चाहिँ गर्ने त? तर CMAT दिनु भएको थियो त ब्याकअपमा, ओ CMAT ले काम गर्छ। अथवा यही नै पढ्छु तर के चाहिँ पढ्छु थाहा छैन, इभन साइन्सको स्टुडेन्ट हो, इन्जिनियरिङ पढ्छु अथवा BIT पढ्छु, CSIT पढ्छु, के पढ्छु थाहा छैन भने पनि उहाँले पनि CMAT पढ्न सक्नुहुन्छ। किनकि व्हाट इफ योर माइन्ड चेन्जेस र तपाई BBA BBS तिर पढ्न जानु भयो। त्यही भएर CMAT चाहिँ one stop solution हो सबै स्टुडेन्टको लागि। यो चाहिँ एउटा तपाईको चाहिँ बेस्ट फ्रेन्ड हुन्छ नि, सबैले छोड्यो भने पनि यसले चाहिँ समातेर राख्छ, त्यस्तो कुरा हो यो CMAT को टेस्ट भनेको, कमन म्यानेजमेन्ट एडमिसन टेस्ट। अब यसमा के पढ्नु पर्छ त? verbal ability मा के हुन्छ I will tell you. Second one is quantitative ability, logical reasoning and general awareness। अब यस भित्र के पर्छ हेरौँ है त। First one is verbal ability. Verbal ability means it's about English. English मा पनि idioms and phrases उखान टुक्का एकदमै रमाइलो हुन्छ है। idioms and phrases ले तपाईको vocabulary and native speaker हरुसँग बोल्ने जुन क्यापेसिटी हुन्छ एकदमै इन्क्रिज हुन्छ। and preposition, synonym, antonym, one word substitution and much more, grammar को टपिक हरु, reading comprehension हरु, you will learn it all एकदमै डिटेल मा है। सो यो verbal ability भयो, it's about English को पर्सन भनेर बुझौं। Next one is quantitative ability. Quantitative ability is about maths, quantity
हैन क्वान्टिटेटिभ भनेर छ तपाईको एबिलिटी चेक हुँदैछ कुन पार्टमा त integers एज एन्ड डिजिट indices matrices inequalities coordinate geometry percentage unitary method अरु पनि छ मैले धेरै लेखिन यो कुरा हुन्छ म्याथको कुरा हुन्छ भन्ने कुरा छ and the third one is logical reasoning series test ranking blood relation direction problem problem figures missing number and digit यो चाहिँ logic तपाईलाई चाहिँ logically solve गर्न लगाउँछ not only math logic use गर्नु पर्यो अलिकति स्टुडेन्टलाई गाह्रो लाग्छ त्यही स्टुडेन्टलाई गाह्रो लाग्छ भनेर we are here with best teacher बेस्ट अफ द बेस्ट टिचर हामीले CMAT को logical reasoning पढाउनको लागि ल्याएका छौं तपाईले उहाँको डेमो भिडियोहरु YouTube च्यानलमा हेर्न सक्नुहुन्छ and the last one is general awareness भनेको सामाजिक ज्ञान GK general knowledge भनेर भनिन्छ हैन नेपालको विश्वको हरेक कुरा जान्नु पर्यो हाम्रो लोकसेवाको सर A1 हुनुहुन्छ नो कम्प्लेन उहाँले तपाईलाई पढाउनुहुन्छ यो जनरल अवेयरनेस र यसरी हामीले यो CMAT को क्लास गर्दै छौं र एडमिसन ओपन 6 गतेबाट छ र हामी 7 गतेबाट क्लास स्टार्ट गर्छौं ढिला गर्दैनौं किनकि हामीलाई धेरै पढ्नु छ ब्याचलर्स को सकेसम्म स्कलरशिपमा इभन फुल स्कलरशिपमा नाम निकाल्नु पर्ने छ राइट हो त्यही भएर CMAT त पढ्नै पर्यो सो अब म तपाईलाई एउटा सिक्रेट की दिन्छु के को लागि त भन्दाखेरि CMAT को लागि त्यो के हो त यो नम्बर हो So this number 9849595895 यो नम्बरमा कल गर्ने व्हाट्सएप गर्ने CMAT पढ्न चाहन्छु भन्ने अनलाइन जुम क्लास जोइन गरिहाल्ने यसरी नै हामी बोर्डमा लेखेर तपाईलाई पढाउँछौं तपाईले जोइन गर्न सक्नुहुन्छ है त सो 9849595895 is our number verbal ability quantitative ability logical reasoning general awareness you will know it all trust me you won't get this opportunity again and again plus our fee is really affordable I must say that and I'm proud of it so this number note it down तपाईलाई पछि सम्म काम लाग्छ so यो कुरा भयो this was about CMAT है so नेपाल अनलाइन स्कुलले again CMAT को एक्जाम को इन्ट्रान्स को प्रिपरेसन गराउँदैछ so you are all welcome to join so it's me Anjan Nepal signing off from this video and I hope to see you guys all in the CMAT session and I will be meeting you thank you so much and goodbye take care